रसमी यो चाहिँ उदयपुर जिल्लाको चौधनीगढी नगरपालिका वार्ड नम्बर 9 यो ज्यामिरेमा वडा कार्यालय अगाडि रहेको एउटा एम्बुलेन्स यो यस्तो अवस्थामा छ कि हडिया स्वास्थ्य चौकी उदयपुरद्वारा सञ्चालित भनेर लेखेको छ, पाकिस्तान सरकारबाट उपहार प्रदान भनेर लेखिएको छ। तर यो एम्बुलेन्स हो कि अब यो के हो, यस्तो धरावस्थामा यो वडा कार्यालय अगाडि राख्दाखेरि यसको सुन्दरता किन यस्तो राखेको हेर्नु त एम्बुलेन्सै हो त यो हडिया स्वास्थ्य चौकी हुन्छ।